नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हामीले 2080 वैशाख 13 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहनेछन्। यो विषयगत प्रश्न उत्तर रहेको छ। हामीले वस्तुगत प्रश्न उत्तर अन्तर्गत सामान्य ज्ञान र करेन्ट अफेयर सम्बन्धी महत्त्वपूर्ण भिडियो बनाएर राखेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आजका प्रश्नहरू यस प्रकार रहेका छन्। यी 6 वटा प्रश्नहरूको बारेमा आज हामीले यस भिडियोमा छलफल गर्नेछौँ। यदि तपाईलाई कुनै पनि प्रश्नहरूको बारेमा जिज्ञासा छ र त्यो क्वेशनको आन्सरको आवश्यकता परेको छ भने भिडियोलाई हेर्न सक्नुहुन्छ, होइन भने भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। वित्तीय उत्तरदायित्व भनेको के हो? वित्तीय उत्तरदायित्वका क्षेत्रहरू पहिचान गर्दै वित्तीय उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा संघीय अर्थमन्त्रीको जिम्मेवारी प्रश्न पार्नुहोस्। सरकारी वित्त प्रणालीलाई जिम्मेवार, जवाबदेही, पारदर्शी, अनुशासित र प्रतिफलयुक्त बनाई करदाता प्रतिको उत्तरदायित्व वहन गर्नु नै वित्तीय उत्तरदायित्व हो। यो सरकारी वित्तीय स्रोत परिचालनको प्रक्रिया र नतिजा दुवैसँग सम्बन्ध विषय हो। वित्तीय उत्तरदायित्वका क्षेत्रहरू यस प्रकार रहेका छन्। नीतिमा आधारित भई प्रतिकूलयुक्त आयोजना तथा कार्यक्रम छनौट, मध्यमकालीन खर्च संरचना तर्जुमा, बजेट प्रस्ताव तयार, सरकारी कोषको सञ्चालन, बजेट खर्च रोक्का र समर्पण, लेखाङ्कन र प्रतिवेदन, रकमानान्तर र शोधनान्तर, आन्तरिक नियन्त्रण र परीक्षण, यस्तै गरी सरकारी सम्पत्तिको संरक्षण र व्यवस्थापन, आयोजना तथा कार्यक्रमको अनुगमन र मूल्याङ्कन। यी सम्पूर्ण मुद्दाहरूलाई हामीले वित्तीय उत्तरदायित्वका क्षेत्रहरूका रूपमा हेर्यौं। अब हेरौं वित्तीय उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा संघीय अर्थमन्त्रीको जिम्मेवारी। यस्तै गरी सरकारी वित्तीय उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा संघीय अर्थमन्त्रीको जिम्मेवारी। संघीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीले वित्तीय उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा संघीय अर्थमन्त्रीको देहाय अनुसारको जिम्मेवारी निर्धारण गरेको छ। नेपाल सरकारको आर्थिक तथा वित्तीय नीतिको आधारमा आर्थिक वृद्धि, मुद्रास्फीति, उत्पादन, रोजगारी, लगानीको स्थिति विश्लेषण गरी मुलुकमा वित्तीय स्थायित्व कायम गर्ने गराउने, वित्त नीति तय गर्नुका साथै समष्टिगत आर्थिक परिलक्ष्यको प्रक्षेपण गर्ने, आवधिक योजनाको कार्यान्वयन गर्ने गराउने, यस्तै गरी बजेट तर्जुमा गर्ने गराउने, बजेटको राष्ट्रिय लक्ष्य तथा स्रोतगत लक्ष्य पूरा गर्ने गराउने, स्वीकृत बजेट नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच समन्वय गर्ने, अनुगमन तथा आवधिक समीक्षा गर्ने गराउने, बजेट तथा कार्यक्रमले लिएको लक्ष्य र प्रतिफल प्राप्तिका लागि रणनीतिक कार्ययोजना बनाई कार्यान्वयन। यस्तै गरी सरकारी वित्तीय उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा संघीय अर्थमन्त्रीका जिम्मेवारीहरूमा अन्य मुद्दाहरू यस प्रकार रहेका छन्। वैदेशिक सहायता परिचालन सम्बन्धमा विकास साझेदार र अन्तर्राष्ट्रिय वित्तीय संघ संस्थासँग समन्वय, सहकार्य र साझेदारीको सम्बन्ध विकास गर्ने, अन्तर सरकारी वित्तीय व्यवस्थापन सम्बन्धमा आवश्यक समन्वय गर्ने गराउने, वित्तीय अनुशासन गर्ने गराउने। सरकारी स्रोत परिचालन गर्ने जिम्मेवारीमा रहेका सबै सरकारी निकाय वा पदाधिकारीले वित्तीय उत्तरदायित्वको वहन गर्नुपर्दछ। करदाताबाट सङ्कलित स्रोत करदाताको हित र कल्याणमा उपयोग भएको सुनिश्चितता दिलाउन कानूनद्वारा निर्धारित जिम्मेवारी निर्वाह गर्नु जरुरी देखिन्छ। मानव विकास सूचाङ्कको परिचय दिँदै यसको गणना गर्ने विधि जानकारी गराउनुहोस्। कुनै मुलुक वा स्थानको मानव विकासको स्तर मापन गर्न विकास गरिएको सूचाङ्क नै मानव विकास सूचाङ्क हो। मानव विकासको बृहत अवधारणालाई 3 प्रमुख आयाम, दीर्घ र स्वस्थ जीवन, ज्ञानमा पहुँच र जीवनस्तरका आधारमा मापन गरी अध्ययन गर्न यो सूचाङ्क तयार गरिएको छ। पाकिस्तानी अर्थशास्त्री महबूब उल हकले सन् 1990 मा विकास गरेको यस सूचाङ्कलाई संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले विश्वका विभिन्न मुलुकको मानव
विकासको अवस्था तुलना गर्नका लागि प्रयोगमा ल्याएको पाइन्छ। निम्न 3 सूचाङ्कको सहयोगमा मानव विकास सूचाङ्कको विकास गरिएको छ, जुन यस प्रकार रहेका छन्। पहिलोमा रहेको छ औसत आयु सूचाङ्क। औसत आयुको आधारमा यो सूचाङ्क तयार गरिएको छ। यसले दीर्घ र स्वस्थ जीवनलाई संकेत गर्ने गर्दछ। मुलुकमा उपलब्ध स्वास्थ्य सेवा, सोको पहुँच र प्रभावकारितालाई यस सूचाङ्कले सम्बोधन गर्दछ। यस सूचाङ्कको मान 0 र 1 को बीचमा रहन्छ। खमा रहेको छ शैक्षिक सूचाङ्क। अपेक्षित शैक्षिक सहभागिता वर्षहरू र औसत शैक्षिक सहभागिता वर्षहरूको आधारमा यस सूचाङ्क तयार गरिन्छ। यसले नागरिकले हासिल गरेको ज्ञानलाई संकेत गर्दछ। मुलुकमा उपलब्ध शैक्षिक संस्थाहरूमाथि नागरिक पहुँचको अवस्था समेत यसबाट बुझ्न सकिन्छ। यस सूचाङ्कको मान 0 र 1 को बीचमा रहन्छ। यस्तै गरी मानव विकास सूचाङ्क गणना विधिमा गमा रहेको छ आय सूचाङ्क। प्रति व्यक्ति कुल राष्ट्रिय आयको आधारमा आय सूचाङ्क तयार गरिन्छ। यस सूचाङ्कले नागरिकको जीवनस्तरलाई संकेत गर्दछ। आय सूचाङ्कको मान पनि 0 र 1 को बीचमा रहन्छ। मानव विकास सूचाङ्कको गणना गर्ने विधिहरू हेरौँ अब। उल्लेखित 3 सूचाङ्क गणना गर्नका लागि आवश्यक पर्ने तथ्याङ्क प्राप्त गर्ने, निर्धारित सूत्रमा तथ्याङ्कीय मान प्रतिस्थापन गरी हिसाब गर्ने, 3 वटा सूचाङ्कको ज्यामितीय मध्यक पत्ता लगाउने। यसरी प्राप्त हुने अङ्क नै मानव विकास सूचाङ्कको मान हुन आउँछ। यसरी औसत आयु सूचाङ्क, शैक्षिक सूचाङ्क र आय सूचाङ्कको ज्यामितीय मध्यकका रूपमा मानव विकास सूचाङ्क प्राप्त गर्न सकिन्छ। आर्थिक वृद्धिको आधारमा मुलुकको समृद्धि एवं समुन्नति मापन गर्ने साबिकको अभ्यासको तुलनामा मानव विकास सूचाङ्क गणनालाई मुलुकको विकासको अवस्था मापन गर्ने सुधारिएको विधिका रूपमा चित्रण गरिएको छ। उत्प्रेरणा भनेको के हो? संगठनमा कर्मचारीलाई किन उत्प्रेरित बनाउन आवश्यक छ? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। व्यक्तिको विचार, बोली र व्यवहारलाई निश्चित उद्देश्य प्राप्तितर्फ प्रेरित गर्ने प्रक्रिया नै उत्प्रेरणा हो। आन्तरिक वा बाह्य प्रेरक तत्त्वहरूबाट व्यक्ति कुनै कार्यका लागि उत्प्रेरित हुने गर्दछ। व्यक्तिगत इच्छा, चाहना, मूल्य जस्ता आन्तरिक तत्त्व र दण्ड, पुरस्कार, सामाजिक दबाव, वातावरणीय प्रभाव जस्ता बाह्य तत्त्वबाट व्यक्तिको व्यवहार प्रभावित हुने गर्दछ। संगठनमा उत्प्रेरित कर्मचारीको आवश्यकता। संगठनमा उत्प्रेरित कर्मचारीको आवश्यकतालाई यस प्रकार उल्लेख गर्न सकिन्छ। कर्मचारीको उत्पादकत्व बढाई संगठनको लक्ष्य हासिल गर्नको लागि उत्प्रेरणाले मद्दत गर्दछ। सृजनात्मक र नवप्रवर्तनात्मक कार्यशैली विकास गरी लाभ लिन सकिन्छ उत्प्रेरित व्यक्तिबाट। संगठनमा सहकार्य र समूह कार्यलाई सुदृढ बनाउन सकिन्छ। उत्प्रेरणाले गर्दा कर्मचारीमा संगठनप्रतिको अपनत्व बचाइराख्नको लागि सहयोग गर्दछ। यस्तै गरी उत्प्रेरित कर्मचारीमा कार्य सन्तुष्टि बढाई संगठनमा टिकाइराख्न पनि सहयोग गर्दछ। यदि संगठनमा कर्मचारीहरू उत्प्रेरित छन् र उनीहरू कामप्रति लगाव पनि बढाउन सकिन्छ। यसका साथसाथै सेवा प्रवाहलाई गुणस्तरीय बनाई नागरिक सन्तुष्टि हासिल गर्न पनि उत्प्रेरणाले मद्दत गर्दछ। अन्त्यमा उत्प्रेरित कर्मचारी संगठनका सम्पत्ति हुन्, जसले संगठनमा तुलनात्मक लाभ सिर्जना गर्दछन्। अन्य संगठनको तुलनामा संगठनको कार्य सम्पादनलाई अब्बल बनाउन यिनीहरूको भूमिका महत्त्वपूर्ण रहेको देखिन्छ। जैविक विविधता भनेको के हो? यसको महत्त्वबारे प्रकाश पार्नुहोस्। पृथ्वीमा रहेका सम्पूर्ण प्राणी, वनस्पति, सूक्ष्म जीव तथा यिनीहरूमा रहेको विविधतालाई जैविक विविधता भनिन्छ। जीव जन्तुको वासस्थानमा हुने पर्यावरणीय फरकपनलाई पनि जैविक विविधता अन्तर्गत समेटेको पाइन्छ। सन् 1992 को जैविक विविधता सम्बन्धी महासन्धिले जैविक विविधतालाई प्रजातिगत विविधता, आनुवंशिक विविधता र पारिस्थितिगत प्रणालीगत विविधता गरी 3 प्रकारको हुने भनी उल्लेख गरेको छ। जैविक विविधताको महत्त्व। वैज्ञानिकहरू पृथ्वी बस्न योग्य भएको श्रेय जैविक विविधतालाई दिन्छन्। यसबाट जैविक विविधताको महत्त्व बुझ्न सकिन्छ। बुदागत रूपमा जैविक विविधताको महत्त्वलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। पर्यावरणलाई सन्तुलित राख्न,
पारिस्थितिक पद्धतिलाई बचाइराख्न, जल, कार्बन, अक्सिजन लगायतका चक्रलाई सुचारू गराउन, मानव जीवनका लागि घाँस, बाँस र कपास जस्ता आधारभूत आवश्यकता पूरा गर्न जैविक विविधताको महत्त्व रहेको छ। यस्तै गरी औषधि उत्पादन, औषधिको कच्चा पदार्थ, कृषि उपजको उत्पादन तथा बिक्रीबाट आर्थिक लाभ हासिल गर्न पनि जैविक विविधताको महत्त्व रहेको छ। प्राणी तथा वनस्पतिको वंशाणुमा सुधार गर्न पनि जैविक विविधताको महत्त्व रहेको छ। यस्तै गरी पर्यटनका गतिविधि सञ्चालन गरी रोजगारी र आय सिर्जना गर्न र धार्मिक र सांस्कृतिक मूल्य मान्यतालाई बचाई पुस्तान्तरण गर्न पनि जैविक विविधताको महत्त्व रहेको पाइन्छ। जैविक विविधताको आर्थिक, धार्मिक, सांस्कृतिक एवं पर्यावरणीय महत्त्व रहेको छ। पृथ्वी र मानव जातिको साझा भविष्यका लागि जैविक विविधता संरक्षण गर्नुको विकल्प देखिँदैन। अवकाश भनेको के हो? नेपालमा निजामती कर्मचारीले पाउने अवकाशका प्रकारबारे चर्चा गर्नुहोस्। कुनै सेवा वा नोकरीमा आबद्ध व्यक्ति सेवाका शर्त बमोजिम सोबाट अलग हुने कार्य नै अवकाश हो। कर्मचारीको सेवा शर्त सम्बन्धी ऐन, नियम वा विनियममा उल्लेख गरिएका शर्तको अधीनमा रही कर्मचारीले अवकाश प्राप्त गर्दछ। निश्चित अवधिसम्म कर्मचारीलाई संगठनमा आबद्ध गराइसके पश्चात संगठन र व्यक्ति दुवैको भलाइका लागि संगठनबाट बिदा गर्ने चलन विश्वव्यापी रूपमा रहेको पाइन्छ। निजामती कर्मचारीको अवकाश नेपालमा निजामती कर्मचारीका लागि निजामती सेवा ऐन र नियमावलीमा अवकाश सम्बन्धी व्यवस्था गरिएको छ, जस अनुसार अवकाशका प्रकार यस प्रकार रहेका छन्। पहिलो रहेको छ अनिवार्य अवकाश। 58 वर्ष उमेर पूरा भएमा अनिवार्य अवकाश हुने व्यवस्था रहेको छ। सचिव पदमा 5 वर्ष र मुख्य सचिव पदमा 3 वर्ष सेवा अवधि पूरा भएमा। दोस्रो रहेको छ स्वइच्छिक अवकाश। निवृत्तिभरण पाउने अवस्था र उमेरको हद 50 वर्ष पूरा भएमा निजामती कर्मचारीले नेपाल सरकारले प्रकाशन गरेको सूचना अनुसार स्वइच्छिक अवकाश लिन मन्जुर गरेमा। यस्तो अवस्थामा बढीमा 7 वर्षसम्म सेवा अवधि थप गरी निवृत्तिभरणका लागि जम्मा सेवा अवधि कायम गरिन्छ। त्यस्तै गरी अवकाशका प्रकारहरूमा गमा रहेको छ कारबाही स्वरूप हुने अवकाश। सरकारी गोप्य कागजात, लिखित वा जानकारी कुनै अनधिकृत व्यक्ति वा निकायलाई दिएमा वा दिने प्रयास गरेको प्रमाणित भएमा कारबाही स्वरूप हुने अवकाश गर्ने चलन रहेको छ। राष्ट्रिय हित विपरीत विदेशी राष्ट्र, संस्था वा नागरिकसँग अवाञ्छित सम्पर्क कायम गरी आफ्नो ओहदाको मर्यादा विपरीत गैर जिम्मेवारीपूर्ण व्यवहार गरेको प्रमाणित भएमा कारबाही स्वरूप अवकाश गरिन्छ। घमा रहेको छ असमर्थताका कारण हुने अवकाश। शारीरिक वा मानसिक रोगका कारणबाट नियमित रूपमा सेवा गर्न असमर्थ रहेको नेपाल सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भएमा यस्तो अवस्थामा नेपाल सरकारले सेवा अवधिमा 7 वर्ष सेवा अवधि थप गरी अवकाश दिन सक्दछ। संसदीय समितिको परिचय दिनुहोस्। संसदमा विषयगत समिति गठनको उद्देश्यमाथि प्रकाश पार्दै संसदीय समितिका कार्यहरू समेत उल्लेख गर्नुहोस्। सदनको काम कारबाहीलाई व्यवस्थित गर्न संसदका सदस्यहरूले आफूहरू मध्येबाट गठन गरेका समितिहरू संसदीय समिति हुन्। संसदमा समिति गठनको अभिप्राय नै सदनको कामलाई परिणाममुखी बनाउनु रहेको हुन्छ। त्यसैले संसदीय समितिलाई सदनका वर्कसप भनेर पनि चिनिन्छ। सदनका नियमावली र अभ्यासलाई आधार मानेर समितिका बैठक र कार्यविधि निर्धारण गरिने। सदन सञ्चालनमा सभामुख र अध्यक्षलाई प्राप्त अधिकार जस्तै प्रकृतिको अधिकार समितिको सभापतिलाई हुने। संसदमा उपस्थित दलका सदस्यहरू नै समितिमा रहने हुँदा समितिले पूर्ण संसदको झल्को दिने गर्दछन्। त्यसैले समितिलाई मिनी संसदको नामले समेत चिनिने गरेको छ। संसदमा विषयगत समिति गठनका उद्देश्यहरू यस प्रकार रहेका छन्। सदनको दैनिक कार्य सञ्चालनमा सहयोग गरी कार्य बोझलाई कम गर्न, सदनको भूमिकालाई प्रभावकारी बनाउन, शासन सञ्चालनमा जनप्रतिनिधिलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहभागी गराउन, जटिल मुद्दाको गम्भीर छलफल गरी छिनोफानो गर्न, संसदको पूर्ण बैठकमा छलफल गर्न, अव्यावहारिक भएका विषय छलफल गरी टुङ्गोमा पुर्याउन, सरकारका काम कारबाहीको निगरानी गरी निर्देशन दिन,
सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउन उचित राय सल्लाह प्रदान गर्न र सरकारलाई संसदप्रति जवाफदेही बनाउन। त्यस्तै गरी अब हेरौं संसदीय समितिका कार्यहरू। माथि उल्लेख गरिएका उद्देश्य हासिलमा सहयोग पुर्याउन संसदमा विभिन्न विषयगत समिति गठन गरिन्छ। प्रतिनिधि सभा नियमावली 2079 अनुसार प्रतिनिधि सभामा 10 वटा विषयगत समिति र तिनको कार्यक्षेत्रको व्यवस्था गरिएको छ। नियमावलीमा उल्लेख गरिएका संसदीय समितिका कार्यहरू यस प्रकार रहेका छन्। कार्यक्षेत्रसँग सम्बन्धित विधेयकमा दफावार छलफल गरी प्रतिवेदन पेश गर्ने, सम्बन्धित मन्त्रालय, विभाग र अन्तर्गतका निकायको नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र अन्य क्रियाकलापको मूल्याङ्कन गरी निर्देशन दिने, सम्बन्धित मन्त्रालयको आय व्यय अनुमान तयार गर्ने तरिका, अनुमानमा निहित नीतिको सम्बन्धमा वैकल्पिक नीति, सोबाट किफायत हुने रकम सम्बन्धमा निर्देशन दिई सोको प्रतिवेदन बैठकमा पेश गर्ने, सरकारी आश्वासनको प्रगति अवस्था अध्ययन गरी आवश्यक निर्देशन दिने प्रतिवेदन पेश गर्ने, सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अध्ययन, अनुगमन मूल्याङ्कन गरी निर्देशन दिने प्रतिवेदन पेश गर्ने, यस्तै गरी प्रत्यायोजित अधिकार उपयोगको अवस्था मूल्याङ्कन गरी निर्देशन दिने, सरकारद्वारा गठित छानबिन आयोग वा समिति तथा जाँचबुझ आयोग वा समितिको प्रतिवेदन कार्यान्वयनको अनुगमन गरी राय सल्लाह र निर्देशन दिने। संसदीय समितिका कार्यहरूमा अन्य बुदाहरू यस प्रकार रहेका छन्। सर्वसाधारणबाट प्राप्त उजुरीको सुनवाई गर्ने, यस्तै गरी मन्त्रालय, विभाग वा मातहत निकायबाट सम्पादन भएका कामको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन दिने, कानुन कार्यान्वयनको मापन सम्बन्धी कार्य गर्ने, संविधानको सीमाभित्र रही संवैधानिक निकायको काम कारबाहीको अनुगमन गरी निर्देशन दिने, संवैधानिक निकायको वार्षिक प्रतिवेदन उप छलफल गरी सुझाव दिने, समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको अनुगमन, मूल्याङ्कन र समीक्षा गरी सोको प्रतिवेदन सभामा पेश गर्ने र सभामुखबाट अनुमोदित बजेट र कार्यक्रमको अधीनमा रही आफ्नो कार्यक्रम सञ्चालन गर्ने। संसदीय समितिहरू जवाफदेहिता परिपालन संयन्त्रहरू हुन्। तसर्थ माथि उल्लेखित कार्यहरू प्रभावकारी तवरले सम्पादन गरेर मात्र शासकीय जवाफदेहिता वहन गराउन सकिन्छ। यसबाट शासनप्रति नागरिक विश्वास र वैधता कायम हुन सक्दछ। हवस् त आजको भिडियोमा यति नै। यस्तै महत्त्वपूर्ण जानकारीका लागि च्यानलसँग जोडिनुहोला। आज हामीले यस भिडियोमा गोरखापत्रमा प्रत्येक बुधबार प्रस्तुत गरिने विषयगत प्रश्न उत्तरहरू लिएर आयौँ र हामीले वस्तुगत प्रश्न उत्तर अन्तर्गत सामान्य ज्ञान र महत्त्वपूर्ण करेन्ट अफेयर्सहरूको भिडियो बनाइराखेका थियौँ। यदि तपाईहरूले हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। लोकसेवा आयोगबाट लिने सम्पूर्ण इक्जामहरूमा प्रश्नहरू यस्तै खालका नै सोध्ने गर्दछ। तसर्थ गोरखापत्रमा पनि लोकसेवा सामग्री अन्तर्गत विषयगत र वस्तुगत प्रश्न उत्तरहरू राखिदिने गर्दछ। त्यही सामग्रीलाई हामीले सकेसम्म हाम्रो च्यानलमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। आशा छ तपाईलाई यो भिडियो मन परेको छ र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। टेक केयर।